जनता को सवाल जन सवाल जनता ने उठाया आवाज हो जनता ने उठाया सवाल हो सरकार वाला व्यक्तित्वसँग प्रत्यक्ष रूप में कुराकानी गर्ने जन सवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण भर्जुन को तर्फबाट जोजोलपा नमस्कार अनि अभिवादन। आज को जन सवाल कार्यक्रम में अत्यन्तै जल्दो बल्दो विषय राजनीतिक घटनासँग पनि जोडिएको विषय र पछिल्लो राजनीतिक घटनाक्रम हामी सबैलाई जानकार भएकी विषय हो। मुलुकमा नयाँ प्रधानमन्त्री पाइसकेको छ, नयाँ सरकार गठनमा जुन मन्त्रीमण्डललाई विस्तार गर्ने क्रमलाई तीव्रता दिइरहेको अवस्था छ। संसद प्रतिनिधि सभा दुई पटकसम्म विघटन भइसकेपछि पुनर्स्थापना भइसकेको र त्यसपछिको यो परिस्थितिमा एउटा जल्दो बल्दो चर्चाको विषय बनेको छ एमसिसी। एमसिसी यो भारत र अमेरिकासँग पनि जोडिएको र विशेषतः अमेरिकासँग गर्ने एउटा एक किसिमको सम्झौता हो, जुन सम्झौतालाई विभिन्न कोणबाट विभिन्न ढङ्गबाट कुराहरू आइरहेका छन् राजनीतिक पार्टीका नेताहरूदेखि लिएर विभिन्न पक्षबाट। यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि आज हामीले एकजना सामाजिक अभियन्ता र एमसिसी विरुद्धको अभियानका सचिवालय सदस्य समेत रहनुभएका रघु घिमिरेजीलाई हामीले आमन्त्रण गरेका छौँ उहाँसँग कुराकानीतर्फ लागौँ। रघु घिमिरेजी नमस्कार, जोजोलपा। जोजोलपा श्रीकृष्णजी नमस्कार। अहिले चर्चा मुलुकमा माथिदेखि तलसम्म एमसिसीकै छ, सरकार परिवर्तन हुनासाथै प्रधानमन्त्री एमसिसीको पक्षधर अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा भन्ने कुरा र विगतमा एमसिसीको विरोध गर्ने पुष्कमल दाहाल प्रचण्ड नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष उहाँले समेत यो एमसिसीलाई अब परिमार्जित गर्दै पारित गर्ने भन्ने कुरा ल्याइएको अवस्था छ। यसो हेर्दाखेरि अब सत्ता पक्ष एमसिसी पारित गर्ने पक्षमा विगतमा जुन चाहिँ केपी शर्मा ओलीको सरकारमा पनि समयमा पनि यो कुरा आएकै हो, केपी ओली शर्मा उहाँ पनि यो पक्षमा भन्ने कुरा आएको छ। यो हेर्दाखेरि यो चाहिँ राजनीतिक घटनाक्रमसँग एमसिसी जोडिएको छ भन्ने कुरा पनि आएका छन्। तपाईँलाई कस्तो लाग्छ अब एमसिसी पारितै गर्ने ढङ्गबाट चाहिँ यो नेताहरू लागेका हुन्? अब यो असाध्यै बर्निङ इस्यु हो, अहिले एमसिसी चाहिँ बर्निङ इस्यु हो। नेपालको पछाडिको 5,000-10,000 वर्ष पछाडिको भविष्यलाई समेत असर पर्ने गरी आएको यो अहम सवाल भएको हुनाले यो चाहिँ साह्रै अहिलेको सम्मको नेपालको राजनैतिक इतिहासमा यति ठुलो बर्निङ इस्यु सायद अरू थिएन होला, यो परिमाणमा यो आइरहेको छ। त्यसैले यहाँ हुने फेरबदलहरू, सत्ता समीकरणहरू, यहाँ हुने राजनीतिक नियुक्तिहरू सबै यही एमसिसीको वरिपरि घुमिया छन् अहिले। किन घुम्नुपर्ने स्थिति छ भन्दा यो मान्छेले सोचे भन्दा धेरै ठुलो आकार परिमाणमा रिजल्ट ल्याउने यो ठुलो मुद्दा हो। यो राजनीतिक मुद्दा पनि हो, यो सामाजिक सांस्कृतिक र देशको अस्तित्व देशको सार्वभौमिकता रहने कि मजबुत गर्ने भन्ने क्रस रोडको मुद्दा हो। त्यसैले तपाईँले अघि भने जस्तै यी घटनाक्रम सँगसँगै यो एमसिसी पनि अब अगाडि ल्याउन राखिरहेको छ। अब तपाईँले अघि भन्नुभयो जस्तो सबै दलका प्रमुख नेताहरू एमसिसी पास गर्ने पक्षमै छन्। र अघि तपाईँले फेरि के भन्नुभयो, पहिला चाहिँ नि विगतमा एमसिसीको विरुद्धमा रहेको अहिले सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्रको कुरा गर्नुभयो, उहाँहरू पनि विरुद्धमा रहेको थिएन। त्यहाँभित्रका केही साथीहरू चाहिँ यसको खारेज गर्नुपर्छ भन्ने मत हुनुहुन्थ्यो र अधिकांश चाहिँ नि संशोधन यसलाई परिमार्जन गरेर नेपाल राष्ट्रको पक्षमा पारेर यसलाई जस्ताको तस्तै चाहिँ पास गर्नुहुन्न, यसलाई संशोधन गरेर पास गर्नुपर्छ भन्नेहरू उहाँहरू पनि हो। त्यसकारणले त्यो संशोधन गरेर पास गरे पनि, संशोधन नगरिकन जस्ताको तस्तै पास गरे पनि, अथवा यसलाई एउटा सङ्कल्प प्रस्तावको रूपमा पास गरे पनि ल्याएर पास गरे पनि, लेटर अफ एक्सचेन्ज ल्याएर पास, विभिन्न तरिकाहरू छन् कि यो जेसुकै गरेर पास गरे पनि पास भइसकेपछि हामी अमेरिकी रक्षा छाताभित्र पस्ने कुरा हो। त्यो ढोकाबाट पस्ने कि झ्यालबाट पस्ने कि पसिसकेपछि त सकिहाल्यो। त्यसैले हामी अमेरिकी सुरक्षा छाताभित्र पसेर अमेरिकाको एउटा प्रतिरक्षा पार्टनर हुने कि नहुने, हाम्रो सार्वभौमिकता उसलाई सुम्पने कि नसुम्पने, अनि अमेरिका इन्भल्भ भएका लडाइँहरूमा हाम्रो पनि सहभागिता हुने नहुने भन्ने इस्यु हो।
त्यसकारणले यो चाहिँ नि अब उनीहरू भरमग दूर गरेर यसलाई प्राथमिकता साथ भन्न त नवनियुक्त प्रधानमन्त्रीले हाम्रो अहिलेको प्राथमिकता भनेको खोप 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 भन्नुभएको छ यो चाहिँ नि खोप होला आवरणमा यो हो तर खोपभन्दा माथि यो एमसिसी छ भन्ने हामीलाई लागिरहेको छ किनभने उहाँहरूको दौडधुपहरू देख्दा उहाँले यसभन्दा अगाडि किन चाहिँ खड्गौली सरकारले यो चाहिँ ल्याउँदैन छिटो लिएर भनेर उहाँहरू जुन भन्नुहुन्थ्यो नि अगाडिको सरकारको बेलामा त्यस कारणले उहाँहरूको प्राथमिकता चाहिँ नि यो खोप सँगसँगै खोपभन्दा पनि माथि हो कि जस्तो लाग्छ अझ अब हेरौँ परिस्थितिले के गर्छ उहाँहरू पास गर्ने दिशामा अगाडि जानुभएको छ राजनीतिक पार्टीका नेता कार्यकर्ता सांसददेखि लिएर अधिकांश नेताहरूले के भनिरहेका छन् भने यो त विकासको योजना हो यति ठुलो योगदान चाहिँ तपाईँको चाहिँ अनुदान अमेरिकाले दिँदैछ विकासको लागि विकास त पूर्वाधार चाहियो नि त सबै ठाउँमा विकास गर्नु पर्यो यति ठुलो रकम दिने बेलामा पनि यो सम्झौता गर्नु हुँदैन भन्नुको अर्थ विकास विरोधी हो यो जे जस्तै भए पनि सम्झौता गर्नुपर्छ र सम्झौता एमसिसीमा त कुनै त्यस्तो चाहिँ अमेरिकी सेना ल्याउने अमेरिकाको सुरक्षा निकाय अन्तर्गत पस्ने नेपाल भन्ने कुनै कुरा उल्लेखित छैन यो त मात्र विकास हो भनिरहेका छन् ठुलो रकम आउँदैछन् भन्ने कुरा गरिरहेका छन् तपाईँले भनेको र उहाँहरूको भने त ठिकै उल्टो भन्ने के हो त एक्ज्याक्टली यो एकदम बडा डरलाग्दो चाहिँ नि नेरेटिभ चाहिँ नि अहिले चाहिँ नि यो चाहिँ स्पोन्सर्ड गरिएको छ यो मिडियामा पनि र राजनीतिक नेताहरूले पनि र तथाकथित बुद्धिजीवीहरूले पनि यो चाहिँ नि भाष्य चाहिँ नि यो नेरेटिभ चाहिँ नि बनाइराखेका छन् उहाँहरूले तर यो बहुतै गलत नेरेटिभ हो यो कुनै लगानी ठुलो लगानी भित्रिन लागेको पनि होइन म तपाईँ मार्फत सबै दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने नागरिकहरूलाई मै जस्ता सबै नागरिकहरूलाई म के भन्न चाहन्छु भने यो लगानीको मुद्दै होइन 55 अरबको जुन कुरा गरिएको छ त्यो 55 अरब पनि 5 वर्षमा आउने भनेको छ 5 वर्षमा 55 अरब भनेको 1 वर्षमा 11 अरब हो पिनट हो केही पनि होइन त्यो 11 अरब हाम्रा एउटै टेलिफोन कम्पनीले 72 अरब नतिरेको छ त्यस्ता ट्याक्स कति छु अब यो लगानीको त किन अर्को कारणले पनि होइन भन्नुहोला भनेदेखि म तपाईँलाई 2-3 कारण बताउँछु पहिलो कारण मैले तपाईँलाई बताएँ थोरै एमाउन्ट हो वर्षमा 11 अरब रुपियाँ हो यो एउटा कारण भयो दोस्रो के कुरा गर्छु म तपाईँलाई भनेदेखि यो पैसा 55 अरब र हाम्रो करिब 15 अरब गरेर खर्च गर्ने चाहिँ दुईवटा कुरामा भनिएको छ एउटा क्रस बोर्डर ट्रान्समिसन लाइन हाई टेन्सन लाइन हाई भोल्टेजको 400 केभीएको एउटा चाहिँ नि तपाईँको सडकलाई विस्तार गर्ने भइरहेको सडकलाई ठुलो र चौडा बनाउने प्लेनसम्म बस्न बनाउने भनिएको छ यो दुईवटा कुरामा यो दुईवटा पूर्वाधारमा खर्च गर्ने भनेको छ अब यो दुईवटा पूर्वाधार कत्रो ठुलो विकासको आयोजना हो कि होइन भन्ने कुरालाई हेर्ने हो भने यो चाहिँ होइन किन होइन भन्नुहोला भनेदेखि यो दुईवटा पूर्वाधार अमेरिकी प्रतिरक्षाको लागि चाहिने पूर्वाधारहरूको तयारी हो त्यस कारण यो जुन 55 अरब आउने भनेपछि यो नेपालको लागि आउने नभइकन अमेरिकाको यहाँ प्रतिरक्षा बेस इस्टाब्लिस गर्नको लागि चाहिने ऊर्जा त्यसको लागि चाहिने हाई भोल्टेज ट्रान्समिसन लाइन क्रस बोर्डर अझ अमेरिकाले खर्च गरेर नेपालको विद्युतहरू सोरेर सर्टेन लोकेसन हुँदै हुँदै पुर्याएर गोरखपुर पुर्याउने यो र त्यहाँ गोरखपुरसम्म यो बिजुली लैजाने र ल्याउने पनि आवश्यक पऱ्यो भने ल्याउने पनि उसको भोलिको सुरक्षा योजनाका उपकरणहरू इक्विपमेन्टहरू के होलान् त्यसलाई चाहिने बहुत ठुलो परिमाणको आपूर्ति ऊर्जा आपूर्ति हुन्छ त्यो आपूर्ति यहाँको कुराले मात्र यहाँकोले मात्र पुगेन भने अथवा यहाँ इन्टरप्ट भयो भने इन्डियाबाट पनि लिएर आउने यो त क्रस बोर्डर हो दुईतिरबाट आउने ट्रान्समिसन लाइन हो त्यस कारणले यो उसलाई उसको आफ्नो बेसलाई चाहिने ऊर्जा उत्पादन ऊर्जा सप्लाई ऊर्जा आपूर्ति गर्नको लागि एउटा लगानी गर्न लागेको हो अर्को अगाडि सडक चौडा गर्ने भनेको छ पूर्व पश्चिम राजमार्ग अहिले त कुरा आइरहेको छ काली गण्डकी कोरिडोरको पनि कुरा मैले केही दिनदेखि सुनिरहेको छु सायद त्यो टिबेटलाई टार्गेट बनाएर गरे नै हुनसक्छ यसबारेमा अध्ययन गर्नु बाँकी छ त्यो भइरहेको सडक विस्तार गर्ने र ठुला ठुला आपतकालीन प्लेनहरू पनि ल्यान्ड गर्न सकिने आकारका पैमाणका बनाउने भनेको छ त्यो त हाम्रो देशको आवश्यकता होइन सायद के लाग्छ हामीलाई कस्तो लाग्छ भने त्यस्ता पैमानका हवाईजहाजहरूको अवतरण भनेको अमेरिकी सेनाका हवाईजहाजहरूलाई ल्यान्डिङ गर्न टेकअफ गर्नको लागि बनेको त होइन जस्तो लाग्छ त्यस कारणले यो उसका रक्षा पूर्वाधारलाई चाहिने रक्षा भोलिको आपूर्ति गर्नलाई चाहिने चिजहरूको
बनाई राख्यो संरचना बनाउन लाग्यो त्यसले नेपालको यसले विकास हुँदैन अब किन विकास हुँदैन यत्रो विद्युतको कुरा छ किन विकास हुँदैन भनेर भनिरहेका छन् जुन तपाईँले नि भन्नुभएको छ यो नेरेटिभ छ त्यो क्रस बोर्डर ट्रान्समिसन लाइन हो र त्यो निर्यातमूलक हाम्रो यहाँ बिजुली बढी हुन्छ भारतलाई बेचेर धनी हुने भनेर यो चाहिँ नि भाष्य निर्माण गरिएको छ अब हाम्रो ऊर्जा भनेको त र मेटेरियल हो र मेटेरियल बेचेर त कोही धनी हुँदैन संसारको त्यो र मेटेरियल त यहीँ उत्पादन गरेर यहीँ खपत गर्न सक्यो भने पो हामी धनी हुन्छौँ त अहिले चार रुपियाँमा बेचेर धनी हुन्छौँ कि अझ एउटा त्यो उसले त्यो स्ट्याटिसियनहरूले चाहिँ एउटा निकालेको छ उहाँहरूले के भन्नुहुन्छ त्यो चार रुपियाँलाई हामीले इन्डियालाई बेच्यो भने चार रुपियाँ आउँछ एक युनिटमा त्यो चाहिँ नि यहीँ हामीले उद्योगमा खपत गरायौँ हाम्रा भान्साहरूमा खपत गरायौँ भनेदेखि 80 रुपियाँ भन्छ त्यो अनि 80 रुपियाँ ल्याउनु सट्टा हामी 4 रुपियाँमा उता बेचेर 76 रुपियाँ पर युनिटमा नोक्सान गरिरहेको छौँ अब यसले विकास ल्याउँछ यो तेस्रो कुरा चौथो कुरा यो चाहिँ नि निर्यातमूलक भएको हुनाले हाम्रा औद्योगिक कोरिडोरहरूले यो ट्रान्समिसन लाइनबाट विद्युत पाउँदैन यो त सोरेर लाने हो उसका चार्जिङ स्टेसन कहीँ बनाउँदैछ भोलि भने त्यहाँ पनि लैजाने हो भएन भने उसले इन्डियामा बेच्ने हो अनि यसरी लगिसकेको विद्युतले हाम्रा औद्योगिक कोरिडोरहरू विराटनगर यो दुबई कोरिडोर हाम्रो यहाँ चाहिँ नि वीरगन्जका औद्योगिक कोरिडोरहरू वा औद्योगिक क्षेत्रहरू बुटुपटोलको औद्योगिक क्षेत्र काठमाडौँ औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र वा नयाँ कुनै औद्योगिक क्षेत्रमा बन्दै लागेको छ अथवा नयाँ सहरहरू बन्दैछन् त्यो ठाउँहरूमा यसले विद्युत आपूर्ति गर्ने होइन अब कसरी विकास हुन्छ विद्युत यहाँ भएको विद्युत जति उता लैजाने उता अथवा उसको आफ्नो प्रयोजनको लागि पनि अनि यसले ग्रामीण विद्युतीकरण गर्ने पनि होइन यसले कहाँ कहीँ गर्दैन यो चौथो कारण पाँचौँमा यसलाई के भन्छु भने तपाईँको यो नेसनल ग्रिडमा जोडिँदैन यो हाई टेन्सन लाइन हाम्रो नेसनल ग्रिडलाई बाइपास गरेर कहीँ नजोडिकन संसारमा कहीँ नभएको इभन भुटानले समेत इन्डियाले बनाएका योजनाहरूमा उसको नेसनल ग्रिडमा जोडेर त्यहाँ चाहिँ काउन्ट कति उत्पादन भयो कति उता गयो भनेर रेकर्ड इलेक्ट्रोनिक डिभाइसले रेकर्ड राखेर अनि इन्डिया पठाउँछ इन्डियाले जम्मै आफूले बनाएर बिजुली सोरेको छ तर पनि उसकोमा रेकर्ड हुन्छ उसको ग्रिडमा पसेर जान्छ हामी कहाँ त्यो पनि होइन यो सिधै हाम्रो नेसनल ग्रिडमा नपसिकन सिधै जान्छ अब नेसनल ग्रिडमै नपस्ने विद्युतले हाम्रो विकास कसरी गर्छ त्यस कारण यो अझ हामीले 15 अरब हारेका छौँ यो पनि हाम्रो लागि होइन फेरि त्यही सडक विस्तार र यही क्रस बोर्डर हाई टेन्सन लाइन बनाउनेमा हालिदिएका छौँ उसका संरचनाहरू उसको लागि नेपालमा भूगोल चाहिँ हाम्रो हो डेफिनेटली हाम्रो देशमा बाटो बनिया देख्नुहुन्छ तपाईँ हाम्रा देशमा बिजुलीका हाई टेन्सन लाइनहरू माथि आकाशमा तौडिया देखिन्छ तर त्यसले हाम्रो जनताको जीवन स्तरमा प्रभाव पार्ने त त्यसले उल्टो प्रभाव पार्छ हामीलाई चाहिने विद्युत नपुग्न सक्छ भोलि त्यस कारणले यो उल्टो कुरा गरिरहेका छन् यो कुनै लगानीको कुरा पनि होइन यो कुनै हाम्रो लागि आएको पैसा पनि होइन उसको लागि आएको उसैले खर्च गर्ने र उसैका काममा खर्च गर्ने हो हाम्रो भूगोल मात्र प्रयोग हुने हो यहाँ अब बस्तीका बस्ती उजाड गर्ने दिनका सब स्टेसन बनाउँदाखेरि आदिवासीका बस्तीका बस्ती उजाड हुनेवाला छ आइसकेको छ यो कुराहरू त्यस कारणले हाम्रो विनाश निम्ति आउँदैछ यसले त्यस कारणले यो नेरेटिभहरूसँग हामी असाध्य सतर्क हुनुपर्छ असाध्य चेतनशील भएर बुझ्नुपर्छ यो जुन चाहिँ तपाईँले भनिरहँदाखेरि यो कुनै पनि विकासको पूर्वाधार पनि होइन जनजीवनमा प्रयोग पनि हुँदैन नागरिकले उपभोग पनि गर्न पाउँदैन गाउँमा पनि पाउँदैन सहरमा पनि पाउँदैन कहीँ पाउँदैन निश्चित उद्देश्यको लागि उसले आफ्नो पूर्व तयारीको लागि चाहिँ बनाउने संरचना मात्रै हो र लाने कुरा मात्रै तपाईँले बताइरहँदाखेरि यो कुरा सबै एमसिसीमा ठ्याक्कै यति मात्रै गर्ने भन्ने उल्लेख भएको हो र भने उहाँहरूले विकास भन्नुको अनि कहाँबाट देखियो त विकास त्यो एमसिसी हेर्दाखेरि लेखा चाहिँ त्यही दुईवटा कुरा हो सडक विस्तार गर्ने र तपाईँको चाहिँ नि हाई टेन्सन लाइन बनाउने भनेरै लेख्या हो होइन तर यो एमसिसी आइसकेपछि त्यो त्यतिमा मात्र सीमित रहने देखिँदैन त्यसले अरू विनाश निम्ति आउने पनि देखिन्छ भन्दाखेरि भन्दा कस्तो कस्तो विनाश जस्तै म तपाईँलाई बताउँ एमसिसीको एउटा बुदामा के लेखिया छ भने यो एमसिसी सम्झौता गरिसकेपछि अब एमसिसीले आफै पनि अरू संस्थाहरूसँग अरू देशसँग अरू एन्टिटीसँग सम्झौता गर्न पाउने नेपालको सार्वभौम अधिकार यसले एमसिसीलाई दिनुपर्ने हुन्छ किनभने त्यो बुदामा त्यो प्रावधान राखिया छ एकचोटि यो हाउसले पास गरिसकेपछि त्यो उसले ओन गरेर लिन्छ अब नेपालले गर्नुपर्ने सम्झौता नेपालले गर्न नपरिकन एमसिसीले आफै गर्न पाउँछ र भोलि यो बुदामा केही कुरा संशोधन गर्नुपर्ने भयो भने पनि फेरि हाउसमा रेक्टिफिकेसनको लागि आउनु पर्दैन उसले आफै त्यसका अनुच्छेदहरू त्यसका प्रावधानहरू आफैले
परिमार्जन गरेर संशोधन गरेर आफै लागू गर्न पाउँछ त्यो लेखिया छ फेरि हाउसमा आउनु पर्दैन भनेर लेखिया छ यसरी जस्ताको तस्तो पास भइसकेपछि त्यो जस्ताको तस्तो सधैँ रहन्छ भन्ने छैन उसले आफूलाई अनुकूल रूपमा त्यसलाई परिमार्जन गर्न संशोधन गर्न चेन्ज गर्न र अरू देशहरूसँग सम्झौता गर्न पाउने भन्ने छ अब त्यो हाम्रो सार्वभौम अधिकार हाम्रो खोसेर त्यो एमसिसी कम्पनीलाई कर्पोरेसनलाई दिइसकेपछि उसले अरू सम्झौताहरू गर्छ अरू सम्झौताहरू विदेशको अनुभवमा अरू सम्झौताहरूले दुईवटा प्रकारका सम्झौता गरे देखिन्छ त्यो आइपिएसमा जुन इन्डो पेसिफिक स्ट्राटेजीका अङ्गहरूमध्ये अर्को दुईवटा अङ्ग छन् सोफा र एक्सा भन्ने दुईवटा अङ्गहरू छन् त्यो सोफा र एक्सा भन्ने सम्झौता गर्छ उसले त्यो नेपालले गर्नुपर्थ्यो अब गर्नुपर्ने हो यदि ल्याएको भए अथवा रिजेक्ट गर्नुपर्ने अब हामीले त्योसँग सम्झौता गर्ने अधिकार एमसिसीको कुनै बुदामा हामीले त्यो राखिदिएर दिइसकेपछि उसैले लियो त्यो लिएपछि उसले गर्छ त्यो लिइसकेपछि अब अहिले अघिल्लो सरकारले ल्याएको छ नि तपाईँको भूमि बैङ्क सबै भूमिहरूलाई लिएर आएर बैङ्कमा एउटा भूमि बैङ्क बनाउने जस्तै पैसाको बैङ्क भए जस्तै जग्गाहरू त्यहाँ राखेर भूमि बैङ्कको कन्सेप्ट आएको छ अनि त्यो भूमि बैङ्क सायद मलाई लाग्छ यो अब धेरैले शङ्का पनि गरेछ यो एमसिसीले भोलि भूमिलाई हाम्रो प्राकृतिक स्रोत जुन जग्गा उर्वर भूमि हो अरू देशमा पनि भएको छ यो फेरि यहाँ मात्र भएर होइन यो नयाँ चिज नेपालमा मात्रै आउनु लागेको भए पो यो हो कि यो हो भने यो त अन्त देखिसकेको छ है अब त्यो भूमि बैङ्कहरू भयो त्यस्तै अर्को एउटा विदेशीलाई कृषिमा लगानी खुला गर्ने भनेर अघिल्लो सरकारले खड्गो ओलीको सरकारले पास गरेको छ अब कृषिमा विदेशीलाई लगानीको लागि निम्त्याउने भने पनि यो कृषिमा पनि हाम्रो स्रोत साधनमा पनि अब भोलि यिनीहरूले गर्ने सम्झौतामा त्यो ल्याउन सक्ने स्थिति चाहिँ छ किनभने अन्त देशमा त्यो देखिया छ मैले तपाईँलाई एउटा उदाहरणको रूपमा कसरी यो विनाशको कुरा हो भनेर तपाईँले भन्नुभएको थियो यति दुईवटा मात्रै कुरा हो भनेर पछि आउने कुरा यी चाहिने अब यो विदेशको कुरा बताइदिनुहोस् न भन्दाखेरि अरू देशमा यो लागू भइसकिएपछि कस्ता समस्या देखिएको छ एक्ज्याक्टली म पछिल्लो उदाहरण तपाईँलाई मादागास्करको दिन्छु यो 4-5 दिन अगाडि मात्रै हो मैले टेलिभिजन उसमा पनि हेरेँ र सर्च इन्जिन लगाएर मैले खोज्दाखेरि के देखेँ भन्दाखेरि त्यहाँ अहिले ठुलो अनिकाल भएको छ भयङ्कर पैमानको अनिकाल भएको छ मान्छेहरू खान नपाएर भौतारिएर हिँडिराखेका छन् र टेलिभिजनको क्लिप्सहरूमा भिडियो क्लिप्सहरूमा के देखाइएको छ तपाईँहरूको जस्तो टेलिभिजनमा भनेदेखि मान्छेहरूले छालाको पेटी निकालेर त्यो खाने छालाको ब्यागहरू टोक्ने चपाउने खाद्यान्नको रूपमा र छालाका सामानहरू अब थोत्रा सामानहरू नयाँ सामानहरू त्यो कहाँ फालेको सामानहरू त्यसलाई धुलो टकटक्याएर पखालेर त्यो सामानहरू ग्रुपका ग्रुप कम्युनिटीका कम्युनिटी समुदायमा जताततै बच्चादेखि बुढासम्म त्यो खाइराखेको देखेको छ त्यहाँ छैन तर त्यहाँ एमसिसी लाग्यो यसको कारण के छ भन्दाखेरि त्यहाँ एमसिसी लागू भएको थियो 4-5 वर्ष अगाडि त्यो एमसिसी लागू भएपछि अघि मैले भने जस्तै त्यहाँको चाहिँ नि कृषि हो क्या त्यहाँको 13 लाख सिंचित भूमि कृषि योग्य भूमि उर्वरा भूमि 13 लाख हेक्टर भूमि चाहिँ नि त्यो एमसिसीको प्रावधान अनुसार उसले विदेशी कम्पनीलाई लिजमा दिइदियो पैसा लिएर होइन फ्री अफ कस्ट र त्यसको उद्देश्य खाद्यान्न निर्यात गर्ने उसकोमा टन्न खाद्यान्न उत्पादन हुन्छ त्यो खाद्यान्न उत्पादन त्यहाँको जनताले उपभोग गर्न पाउँदैन यही हो विकास र त्यहाँ भोकमरी लागेर तपाईँको अनिकाल लागेर मान्छेहरू पुराना छालाका ब्यागहरू टोक्नुपर्ने अहिले फेरि एकजना दुईजनाले कम्युनिटीका कम्युनिटीले उत्पादन त भएको छ त्यो त सब विदेश जान्छ हरियो हरिया फाँटहरू देख्नुहुन्छ तर खान पाउँदैन उनीहरूले र 5 वर्षको लागि आएकोले 900 वर्षको लागि लिजमा दिएछ त्यो त 5 वर्षको प्रोजेक्ट भनेको छ नि त अनि उसले के सम्झौता गरिदिँदो रहेछ 900 वर्षको लागि अरूलाई दिने सम्झौता गर्दो रहेछ त्यस कारणले यसले देखेका कुराहरू अहिले यो दुईवटा ट्रान्समिसन लाइन र हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ यो चाहिँ नि सडक विस्तार भनिए तापनि यसले पछि गर्ने सम्झौताहरूले यसले जे पनि गर्नुसक्छ हाम्रो देशको हकमा हामी प्राकृतिक स्रोत साधनले धनी देश हाम्रा जडीबुटी हाम्रा खनिजहरू युरानियम हो खासमा यस्ताहरूमा चाहिँ लुटपाट हुन्छ अब यस्ता सम्झौता गरिसकेर यो लुटपाट हुन्छ अनि हाम्रो विकास त के अहिले भएको विकास पनि सिद्धिन्छ त्यस कारणले अरू देशको अनुभवबाट नि हामीलाई के थाहा छ कि यसले द्वन्द्व निम्त्याउँछ र हाम्रो जनताको विनाशै गर्छ हामी अरू देशको जस्तै खत्तम हुन सक्छौँ यो भनिरहँदाखेरि एउटा एमसिसी सम्झौता भइसकेको अवस्था छैन पूर्ण रूपमा भित्रभित्र रूपमा के कस्तो भयो होला तर यो एमसिसीको सम्झौता नभइसकेको अवस्थामा पनि एमसिसीको कार्यालय खोल्नेदेखि लिएर एमसिसीको कामहरू चाहिँ धमाधम भइरहेको छ भन्ने कुरा पनि लामो समयदेखि नै आइरहेको कुरा हो तपाईँको अध्ययनमा के देख्नुभएको छ
हो उनीहरूले यो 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 यसलाई एमसिसी पास नभए पनि आफ्ना कामहरूलाई जबरजस्त लादेर गरिराखेका छन् भन्न त यो नेपालकै अनुरोधमा हामीले दिन लागेको हो भनेर अमेरिकी अधिकारीहरूले भनिराखेका छन्। आफ्ना मान्छेहरूलाई प्लान्ट गर्ने अनि आफ्ना मान्छेहरूबाट भन्न लगाउने अनि त्यसलाई तिमीहरूको चाहिँ इन्डिकेटरहरू बनाएको थियो कि उनीहरूले 19-20 इन्डिकेटर नेपाल यो एमसिसीमा जान योग्य छ कि छैन भन्ने इन्डिकेटर बनाएको त्यो इन्डिकेटरहरूमा चाहिँ सुशासन कतिको छ भ्रष्टाचार कतिको छ इफिसियन्सी कतिको छ यस्ता यस्ता राखेर उनीहरूले इन्डिकेटरहरू बनाएको थियो। इन्डिकेटरहरूलाई हेर्दै जाँदा अल्ल नेपालमा भ्रष्टाचार पनि एकदमै कम भइसकेको सुशासन पनि राम्रो देख्नुहुन्छ नि अहिले खोप आइरहेछ त्यो खोपको अर्काले दिएको खोपको लाइन लगाएर नेपाली जनतालाई लगाउन पनि नसक्ने चाहिँ नि व्यवस्थापन छ भ्रष्टाचार कति बढेको छ ट्रान्सपरेन्सी इन्टरनेसनलले बताइराखेको छ। अब मलाई त के लाग्छ भने त्यो भ्रष्ट मुलुकहरूलाई बिगार्नलाई जहाँ भ्रष्ट मुलुक छ जहाँ सुशासन छैन कुशासन छ जहाँ नेताहरू चाहिँ भ्रष्ट छन् त्यस्ता देशहरू भित्रभित्र चाहिँ त्यो कतिको भ्रष्ट छ कतिको कुशासन छ भनेर हेर्ने र ती हात हाल्नको लागि ती चाहिँ नि सूचाङ्कहरूको तयार गरिए जस्तो लाग्छ। अब अघि तपाईँले भने जस्तो अब उनीहरूले त्यो पास नगरे पनि उनीहरूले तदारुकता साथ यसलाई लागू गरिराखेका छन्। उनीहरूका 10 प्रभावित जिल्लाहरू यो हाम्रो एमसिसीको जुन प्रभावित जिल्लाहरू छ त्यो 10 जिल्लामा कार्यालय खोल्ने कर्मचारीहरू राख्ने काठमाडौँमा त्यसको हेडक्वार्टर राख्ने मिडियाहरूमा लगानी गर्ने तपाईँको यसको चाहिँ नि एउटा चाहिँ नि न्यारेटिभहरू यो अघि तपाईँले भन्नुभएको विकासे न्यारेटिभहरू सृजना गराउने एउटा विचार निर्माणका चाहिँ नि केही बौद्धिकहरूलाई किनेर उनीहरू मार्फत किनेर गराउने र युवाहरूलाई मिसलिड गर्ने यही हो त विकासको विकास चाहिने यो पक्षका एक थरी युवाहरूको जमात छ हाम्रो देशमा विकास भएन उनीहरूले अरू कुरा बुझ्दैन सार्वभौमिकताको कुराहरू नबुझ्न सक्छन् त्यस्तो मान्छेहरूलाई यो विकास विरोधीहरू हामीलाई विकास विरोधी भन्छन् हामी त विकासका लागि त मरिमेट्ने मान्छेहरू हुन् तर हामी के भने सार्वभौमिकता सिद्ध्याएर नेपालका सबै स्रोत साधन लुटाएर विकास हुन्छ भन्ने लाग्दैन हामीलाई हाम्रो आफ्नो स्रोत साधन प्रयोग गरेर हाम्रो आफ्नो चाहिँ नि जलविद्युत पानी खनिज कृषि जडीबुटीको प्रयोग गरेर विकास हुन्छ भन्ने हामी लाग्छ विकास विदेशलाई दिएर यहाँ चाइना र इन्डियाको चाइना र अमेरिकाको द्वन्द्व गराएर विकास हुन्छ भन्ने हामीलाई लाग्दैन तर केही युवाहरूलाई विकासको नाउँमा भ्रष्टीकरण गर्न पनि यसका पैसाहरू खर्च भइरहेका छन् त्यस कारण यसलाई बाहिर देख्ने एउटा छ कोभर्ट रूपमा अरू पैसाहरू पनि खर्च भइरहेको छ र यो उनीहरू रोकिने जस्तो स्थिति देखिँदैन किनभने यो त स्टेटले रोक्नुपर्ने हो नेसनल यो चाहिँ राष्ट्रिय मेकानिजमले राजनीतिक दलहरूले हाम्रा चाहिँ नि संसदले रोक्नुपर्ने हो अदालतहरूले सुरक्षा फौजहरूले रोक्नुपर्ने हो तर कस्तो देखिन्छ भने सबलाई यो चाहिँ नि यो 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 टनेलमा हालिएछ र उनीहरूलाई विकास भनेर लगाइएको छ कतिले बुझेर लागेका छन् कतिपय त्यसमा एउटा भेस्टेड इन्ट्रेस्ट भएर लागेका छन् तर तल तल गाउँ गाउँको मास पपुलेसनलाई चाहिँ यो द्वन्द्व आउँदैछ है उनीहरूले त टेलिभिजनमा देखाएका छन् त इराक देखाएका छन् लिबिया देखाएका छन् सिरिया देखाएका छन् अफगानिस्तान देखाएका छन् जहाँ चाहिँ अमेरिकी छाताभित्र पसेका देश र फौज गएको देशलाई त उनीहरूले चलझली देखाएका छन् त्यस कारण उनीहरूलाई के थाहा छ भने यो नेताहरूले भनेको जस्तो यो विकासवाला होइन यो यसले समथिङ रङ गर्दैछ यसले बर्बाद गर्दैछ भने हामी गाउँ गाउँमा जाँदाखेरि बरु गाउँ गाउँको मान्छेहरूले यो राम्रो बुझ्या त्यस कारण यो आयो भने पनि तगडा प्रतिरोध हुनेवाला छ हेर्नुहोस् यो जतिसुकै नेताहरूले उच्च तहका नेताहरूले चिच्याएर कराए पनि यो यो यसमा दह्रो प्रतिरोध हुनेवाला छ र हामी पनि यसमा विचार निर्माणको प्रक्रियामा लागेका छौँ। यो बिचमा चाहिँ काठमाडौँ उपत्यकामा विभिन्न चाहिँ स्मार्ट सिटीहरू बनाउने कुरा पनि ल्याइएका छन् स्मार्ट सिटीको चाहिँ तपाईँको तयारी गरिरहेका छन् यो एमसिसीसँगै जोडिएर चाहिँ स्मार्ट सिटी ल्याइएको एमसिसीको लागि चाहिँ चाहिने जनशक्ति चाहिँ त्यहाँ व्यवस्थापन गर्नुको लागि स्मार्ट सिटी चाहिएको अमेरिकी सेना लगायतका कुराहरू पनि ल्याएका छन् मानिसहरूले व्याख्या गर्न थालेका छन् के हो तपाईँको अध्ययनमा के देख्नुभएको छ? अब यो स्मार्ट सिटीको कन्सेप्टमा चाहिँ नि त्यसमा चाहिँ नि अमेरिकीहरूको इन्ट्रेस्टको कुरा चाहिँ मैले चाहिँ अध्ययन गर्न पाएको छैन हामीलाई त्यो थाहा पनि छैन सायद अब तपाईँले पत्रकारहरूले अरूबाट सुन्नुहुन्छ अब हामी तपाईँले भनेपछि यसमा अध्ययन गर्छौँ होला तर नहुने भन्ने सम्भावना चाहिँ छैन किन भन्नुहोला भने अहिले के देखिएको छ भने थुप्रै नेपालका युवा युवतीहरू अहिले डिबी परेर गएका वा भुटानी शरणार्थीहरूको रूपमा गएका ती चाहिँ नि 60,000 छन् उता गएकाहरू त्यस्तो धेरै पोर्सन त अमेरिकामै छ थुप्रो यो विद्यार्थीको परिमा भिसामा गएका विद्यार्थीहरू अमेरिकामा अहिले थुप्रो युवा युवतीहरू अमेरिकी सेनामा भर्ना भएका छन् यो पछिल्लो तथ्याङ्कले त्यो देखाउँछ र यसले के देखिन्छ भने अमेरिकी सेनामा नेपाली युवा युवतीहरूको सङ्ख्या बढ्दैछ हामीले पछिल्लो लिबियाको लडाइँमा के देख्यौँ भनेदेखि अङ्ग्रेजी बोल्ने लिबियनहरूले लिबियनहरूसँग फाइट गरिराखेका देख्यौँ
उनीहरू लिबियाको ल्याङ्ग्वेज बोल्ने भन्दा नि अङ्ग्रेजी बोल्थे र उनीहरू बाहिर पढेका बाहिर तालिम गएका तर देख्दाखेर आफ्नै छोरा भतिजासँग लडाइँ भइराखेका देखिने त्यहाँ किन आफ्नै नस्लको छ आफ्नै जातको छ आफ्नै थरको छ आफ्नै देखिन्छ रूप रङ सबै आफ्नै देखिन्छ तर तिनीहरू चाहिँ उतापट्टिबाट सेना भएर आएका रहेछन् अब यो पनि स्ट्राटेजी हुनसक्छ हेर्नुहोस् अब यो चाहिँ अलिअलि अध्ययन गरिराखेका छौँ हामीले किन यति धेरै भर्ना भइराखेका छन् अब भोलि हाम्रो यहाँ नेपाल चाहिँ नि यो बिआरआईले रोक्न अमेरिका यो एमसिसी मार्फत आयो भने भोलि लडाइँ हुनु पऱ्यो भने कतै हाम्रै ती छोराछोरीहरू भाइ बहिनीहरू त्यो लडाइँमा खटिने त होइनन् भनेर अर्को चिन्ताको विषय छ यो प्रारम्भिक अनुसन्धानको विषय भइराखेको छ यो स्मार्ट सिटीबारे चाहिँ हामीले थाहा भयो अमेरिकी सेना चाहिँ काठमाडौँमा आइसकेको अहिले चाहिँ काठमाडौँमा छन् र जुनसुकै हालतमा यो चाहिँ एमसिसी लागु गरेरै छाड्ने भन्ने कुरा चाहिँ एउटा अर्को चाहिँ नेताहरूलाई एमसिसी पास गर्नुपर्ने जनताले विरोध गर्ने त्यो भएको कारणले अब चाहिँ नेपालमा ठुलै समस्या आउने सक्ने सम्भावना छ भनेर विदेशी च्यानलहरूले विभिन्न ठाउँमा विभिन्न चाहिँ मिडियाहरूले बोलेका कुराहरू हाम्रै दाजुभाइहरू विदेशमा गएकाहरूले चिन्ता लिन थालेका छन् के हो यो विषयमा अब यो विषय पनि जटिलै विषय हो कि एमसिसीको एमसिसी वास्तवमा हेर्नुहोस् यो चाहिँ नि पेन्टागनले चलाउने यो चाहिँ नि अमेरिकी सुरक्षा नीति हो के यो विकासको त अघि मैले भन्ने बिर्से तपाईँले विकासको लगानीको कुरा सोद्धा यो पेन्टागन भनेको अमेरिकी रक्षा मन्त्रालय हो रक्षा मन्त्रालयले विकासका काम गर्दैन उसको विकासको काम गर्ने अलग्गै छ हाम्रो युएसआइडी छ त्यो चाहिँ नि उसको चाहिँ नि परराष्ट्र ऊ अन्तर्गत आउने हो उसको विकासका योजनाहरू त त्यहाँबाट आउँथे आउँछन् र अन्त पनि जाने हो त्यस कारणले यो अर्कै मोडल हो यो चाहिँ नि विकासलाई उनीहरूले अहिले नयाँ एउटा चाहिँ पोलिसी डिपार्चर के गरेको छ फरेन पोलिसीमा उनीहरूले यो पछिल्लो दशकमा आएर भने विकास सहायताहरू चाहिँ अमेरिकी रक्षा नीतिसँग तादाम्यता हुनुपर्ने छ भनेर अब जो जो अमेरिकी रक्षा नीतिसँग तादाम्य राख्छन् त्यसले मात्र यो विकासका चाहिँ नि अमेरिकी विकासको साझेदार हुन पाउने किसिमले अब पुरै विकासलाई चाहिँ उनीहरूको युद्ध र रक्षासँग जोडिया छ एउटा अब त युएसआइडीले ल्याउने विकासका कुरा त उसले अब उसको पोलिसी चेन्ज गरेर उसका प्रतिरक्षा प्रणालीसँग जोडिया छ भने यो त छुट्टै पेन्टागनले चलाउने इन्डो पेसिफिक स्ट्राटेजीको एउटा तिनवटा अङ्गमध्ये एमसिसी सोफा र एक्सा हो यो तिनवटा अङ्कहरूमध्ये एउटा अङ्ग हो भनेपछि यो त पक्का पनि यो विकासको आयोजना होइन भन्ने त त्यसै पनि बुझिन्छ विकासै भौतिक योजनाको काम सञ्चार मन्त्रालयले गर्छ रक्षा मन्त्रालयले गर्छ गर्दैन नि आफ्नो थिमेटिक मन्त्रालय छ नि त हेर्ने उनीहरूको पनि त्यस्तै हो अब रक्षा मन्त्रालयले विकास गर्ने भने चाहिँ के भने रक्षा कामको लागि चाहिने मैले अघि भने ऊर्जा चाहियो उसलाई त्यसमा उसले ऊर्जा विकास गर्छ तर के को लागि गर्छ भने उसका के भने इक्विपमेन्टहरू हात हतियारहरूलाई चार्ज गर्नको लागि चाहिने ऊर्जाको विकास उसले गर्छ आपूर्तिको लागि गर्छ उसले बाटो कस्तो बनाउँछ उसका इक्विपमेन्टहरू हिँड्ने ट्याङ्क हिँड्ने होला के हिँड्ने होला उसका फौज हिँड्ने होला त्यो बाटो कस्तो चाहिन्छ कस्तो ठाउँमा बनाउनु पर्छ उसले त्यो बनाउँछ त्यस कारणले विकासलाई यसरी अनि हामी चाहिँ बाटो बनेको देख्छौँ र विकास भन्छौँ तर त्यो बाटोमा के हिँड्छ भोलि भन्ने कुरा हामी सोध्छौँ हामी हिँड्छौँ कि हाम्रा कार्गो गाडीहरू हिँड्छन् कि हाम्रा अन्नहरूको उत्पादन भएकाहरू बेच्न र किन्नको लागि हाम्रा रासायनिक मल बोक्ने गाडी गुड्छन् कि त्यहाँ बारुद बोकेका ट्रक गुड्छन् त्यहाँ बन्दुक गुड्छन् त्यहाँ मिसाइल गुड्छन् त्यो बाटोको उपयोगिता त्यसरी हेर्नुपर्छ त्यस कारणले यो विकास कुरा पटक्कै होइन तपाईँको दोस्रो के थियो यसमा यो चाहिँ अमेरिकी सेना चाहिँ काठमाडौँमा आइसकेको हो यो चाहिँ नि विभिन्न तालिमको नाउँमा इन्डो पेसिफिक कमान्डको यो क्षेत्रमा बस्ने अमेरिकी टुकडीहरू त्यस्तो विपाल पैमानमा आएको त हामीले सुनेका छैनौँ र त्यस्ता टुकडीहरू यहाँ तालिमको नाउँमा नेपाली सेनासँगको तालिम गर्ने साझेदारी गर्ने नाउँमा आएको सुनेका छौँ पछिल्लो एउटा मैले एउटा उसमा अमेरिकन एम्बेसीको एउटा उसमा मैले एउटा देखेको थिएँ उहाँहरूको पब्लिक प्लेटफर्ममा कि सुदूरपश्चिमको कैलालीमा रक्त सञ्चार केन्द्र इन्डो पेसिफिक कमान्डको सहयोगमा रक्त सञ्चार केन्द्र बनाएर हस्तान्तरण गरिएको भनेर एउटा फोटो प्रेस भएको छ अब रक्त सञ्चार केन्द्र इन्डो पेसिफिक कमान्डले बनाउने चिज हो कि युएसआइडीको हेल्थ प्रोजेक्टले बनाउने हो साँच्चीको त्यो रक्त सञ्चार केन्द्र बनाउने हो भने त
यूएसएआईडी को हेल्थ प्रोजेक्टहरु को सहयोग में बनने चीज हो त्यसमा कहाँ तपाईको चाहिँ नि इंडो पैसिफिक को कमाण्ड को सहयोग में भनेर बकायदा साथ त्यो लेखेको छ र त्यहाँ अमेरिकी सेनाहरु सँगै बसेर फोटो खिचेको पनि देखिन्छ यसले के देखाउँछ त भन्ने कि अनि इजरायली मार्फत पनि यो यो इंडो पैसिफिक को अमेरिकी एउटा सैनिक साझेदार देश हो इजरायल ऊ मार्फत पनि यहाँका हाम्रो सुरक्षा सेना में तालिमहरु भइराखेका छन् त्यसकारणले नेपालमा इंडो पैसिफिक का जनरलहरु पदाधिकारीहरु नेपालमा आएका छन् आउँदै जाँदै गरेका छन् अब यो एमसीसी पास गरिसकेपछि उनीहरुले यो अर्को सम्झौता जुन चाहिँ मैले तपाईलाई भने यो चाहिँ नि यो स्टेटस अफ फोर्स एग्रीमेन्ट्स भन्ने छ त्यो सोफा छ त्यो सोफा अन्तर्गत एमसीसी ले त्यो सोफा एग्रीमेन्ट गर्छ गर्न पाउँछ हामीले दिएपछि यदि हाउसबाट पास भयो भने त्यो सोफा अन्तर्गत उनीहरुले अमेरिकी सेना ल्याउन पाउँछ सेनाले यहाँ बिना रोकटोक घुम्न पाउँछ हात हतियार समेत घुम्न पाउँछ कसैलाई गिरफ्तार गर्न नि पाउँछ त्यो कहीं कानून चल्दै उलाई त्यो प्राधिकार दिए हुन्छ त्यो एग्रीमेन्टले नि त्यो नेपालले गर्न पर्दैन अब त्यो एमसीसीले नि त्यो सम्झौता यसको अर्थ तपाईले चाहिँ सोझै बुझ्दाखेरि एमसीसी गर्दाखेरि अमेरिकी सेना चाहिँ यहाँ आउनु पाउँछ यहाँ चाहिँ उल्ले केही गर्छ भन्ने कुरा कुनै उल्लेख छैन छैन तर एमसीसीले गर्ने कुरामा यो चाहिँ गर्न उल्ले चाहिँ सक्छ आफै गर्न सक्छ एकता सक्छ मात्र हैन अरु देशमा पनि एमसीसी भएको देशमा उल्ले यो दुईटा सम्झौता पछि एमसीसीले गरेछ के किनभने यो अहिले यहाँ अहिले हाम्रो सेना लिएर आउँछु भन्दा त यहाँ गडबड होला विवाद होला अब बाँकी सम्झौता गर्ने जिम्मा चाहिँ एमसीसीलाई भनेर छोड्दै छ अनि उसले गर्ने भयो र उसले अन्तर्देशमा पनि त्यो सोफा र एक्सा गरेछ एउटा चाहिँ सेनालाई दिने अधिकार होइन एउटा चाहिँ सेना यहाँ आइसकेपछि उसलाई आपूर्ति लजिस्टिक्स उसको लागि बन्दोबस्तीका सामान युद्ध सामग्रीहरू हात गोला बारुद ट्याङ्क मिसाइल एरोप्लेनहरू होला फाइटर प्लेनहरू होला त्यो आपूर्ति गर्ने लैजाने र ल्याउने तेलहरू भर्ने त्यो सुविधा अर्को चाहिँ नि यो एक्सा भन्नेले दिन्छ यो दुईटा सम्झौता अहिले तपाईँ एमसिसीमा कहीँ लेखेको छैन तर अरू देशमा उसले यो एमसिसी ल्याउने ठाउँ गर्छ र इन्डो पेसिफिक स्ट्राटेजीमा यो लेखेको छ त्यस कारणले एमसिसी चाहिँ लगानी देखाएर भित्रिने पहिला अघि तपाईँले सुरुमा मलाई प्रश्न गर्नुभएको थियो नि यो लगानीको कुरा भने ओ अहिले यो छ यो स्टेजमा छौँ हामीलाई लगानीको घाँस देखाइरहेछ हरियो घाँस ल 55 अरब आउँदैछ तिमीहरूलाई ए तिमीहरूको बिजुलीको लागि आउँदैछ बाटोको लागि आउँदैछ त्यो म अहिले बताइसकेँ बिजुली र बाटो के कोमा प्रयोग हुन्छ भनेर त्यस कारणले यो लगानी देखाउने पहिलो एमसिसीले अनि पछाडि त्यो एमसिसीलाई दिएको अधिकार जुन छ एउटा बुँदामा दिएछ बाँकी अरू पछि गर्नुपर्ने सम्झौता एमसिसीले आफै गर्न पाउने र एमसिसीलाई केही यो सम्झौतामा फेरि परिवर्तन परिमार्जन गर्नु पऱ्यो भने फेरि हाउसमा ल्याइरहनु पर्दैन उसले आफै परिमार्जन गर्नुपर्छ त्यो फेरि रेक्टिफाई गर्न आइरहनु पर्दैन यो प्रावधान राखिया छ यो प्रावधानभित्र भनेको त्यो एक्सा र सोफा हो अनि त तपाईँको चाहिँ नि अमेरिकी सेना आउनलाई कहाँ रोक्न सक्नुहुन्छ तपाईँले अर्को एउटा के भन्छन् एकथरी साथीहरू भनेदेखि ल तपाईँको चाहिँ नि एमसिसी चाहिँ नि किन चाहिन्छ र चाहिँ नि अमेरिका सेना आउन एमसिसी नभएको ठाउँमा पनि त अमेरिकी सेना आएको छ नि भने भिन्न भिन्न देशमा जस्तै इराकमा वेपन्स अफ मास डिस्ट्रक्सनको बाहनामा आयो युएनले नि होइन भन्ने बित्तिकै पनि भन्दा भन्दै पनि जबरजस्ती गयो अफगानिस्तानमा अर्को न्यू पारेर गयो आफ्नो देशको स्थितिलाई हेरेर उनीहरूले नयाँ नयाँ बाहना खोज्ने हुन् अब हामी कहाँ त विकास चाहिएको छ भन्ने थाहा छ उसलाई हाम्रा नेताहरू कति भ्रष्ट छन् भन्ने चाहिएको छ कति लोभी छन् भन्ने थाहा छ उसलाई त्यस कारणले के गर्दा कुन बाहनामा यहाँ पस्न ठिक हुन्छ त्यही बाहना त्यस कारण एमसिसी सम्झौता नगरे देशमा पनि अमेरिकी सेनाहरू पसेका छन् अब यहाँ अरू पस्नुको कारण त हाम्रो छिमेकी देश चिन हो नि उसको बिआरआई रोक्नु छ नि त त्यस कारण हामी कहाँ चाहिँ यो बाहना सजिलो छ क्या उसको लागि यो कुरा अब चाहिँ चिनलाई चाहिँ सुरक्षा चुनौतीको रूपमा पनि यो चाहिँ एमसिसी भनेर अहिले व्याख्या गर्न थालेका छन् भन्दाखेरि चिनलाई सुरक्षा चुनौती हो भने चिनले पनि अलिकति आफ्नै ढङ्गबाट त लिनुपर्ने हो चिन चाहिँ मौन छ जस्तो छ यो सवालमा के हो त यो खास चिनले कूटनैतिक पहल नगरेको होइन चिनको कूटनैतिक पहल गर्ने तरिका अरू अर्कै हुन्छ तपाईँलाई म एउटा कुरा ब्याकमा सिजिपिङको भ्रमणको ताकामा तपाईँलाई लैजान चाहन्छु सिजिपिङले त्यतिखेरको सत्ता साझेदार एमालेका अध्यक्ष खड्गप्रसाद ओली र पुष्पकमल दाहाल प्रचण्डलाई नि भनेर तिमीहरूले एमसिसी ल्याएर हाम्रो काउन्टर गर्यो भने हामी धुलो पिठो बनाइदिन्छौँ भनेको कुरा बाहिर आएको छ उनीहरूले नकारे पनि छैनन् र यो कुरा हो सिजिपिङ जस्तो हाइटको मान्छेले हाम्रो यहाँको नेताहरूले जस्तो त्यो अहिले बोलेर भरे चेन्ज गर्ने होइन उनले बोलिसक्यो त्यति हलुको रूपमा चिनका त्यहाँमाथि सिजिपिङको विश्व स्तरको त्यो नेताले त्यति बोल्ने भनेको त्यो बहुत ठुलो मेसेज हो धुलो पिठो पारिनेछ भन्ने वर्ड युज गरेछ त्यो भनेपछि बुझ्नु पऱ्यो नि त नेताहरूले त्यो कुरा
हामी त रणमैदान भन्दैछौ नि त, क्रस फायरमा पर्दैछौ नि त। उता एमसिसीका अमेरिकन फौज आउने र टिबेटमाथि हस्तक्षेप बढाउन प्रयत्न गर्ने, चिनले अनि हामी हाम्रा नेताहरूले एमसिसीलाई आऊ भनेर संसदबाटै यसलाई पास गरिदिने अनि हामी अमेरिकन पक्षमा लाग्ने लडाइँमा भनेपछि अनि धुलोपिठो पार्ने भन्दाखेर अमेरिकनहरूलाई धुलोपिठो यहाँ पार्न खोज्दा हामी धुलोपिठो हुँदैनौँ। अमेरिकी हेडक्वार्टर यहाँ कहाँ बसेको छ एमसिसीको? त्यहाँ उसका चाइनिज मिसाइल पड्किँदैनन्। यहाँ हाम्रो सुरक्षा सेनामा इन्डो पेसिफिकका कमान्डका चाहिँ जेनरलहरू छन्, सेनाहरू छन्, मरिन फोर्स छ, ल्यान्ड फोर्स छ भने त्यो ल्यान्ड फोर्समा उसले हान्दैन। हामीलाई खम्पा विद्रोहको बेलामा मुस्ताङका खण्डहरहरू हामी हेर्न गएका थियौँ, हान्दिया छ त त्यहाँ हान्छ नि। अनि हान्दा त हामी त क्रस फायरमा पर्दैनौँ, लडाइँ उनीहरू दुइटाको हुन्छ आकाशमा वा जमिनमा। भूगोल त हाम्रो प्रयोग हुन्छ, हाम्रा खेतहरू ध्वस्त हुन्छन्, हाम्रा सहरका बस्ती बस्तीहरू ध्वस्त हुन्छन्, हाम्रा कारखानाहरू ध्वस्त हुन्छन्, हाम्रा स्कुलहरू अस्पतालहरू, हाम्रा स्कुल र अस्पतालमा लगानी गर्दैमा ती चाहिँ जोगिन्छन् भने हामीले देखेका छौँ इराक र सिरियामा अस्पतालहरूमा चाहिँ मिसाइलहरू हानेका। हामी त क्रस फायरमा पढ्छौँ पढ्छौँ, अझ त्यहाँमाथि हामी फेरि अमेरिकीपट्टि लागेर एमसिसीमा साइन गरेर अमेरिकापट्टि लागेर चिनको विरुद्धमा लडेपछि हामीलाई छोड्छ उसले, तेरो नेबर हो उसले भने त धुलोपोटो पारिन्छ भनेर। त्यस कारणले चिन चाइनीले मेसेज दिनुपर्ने मेसेज दिइराखेको छ। यति गर्दा गर्दै पनि हाम्रो पोलिटिकल पार्टीहरूले यसलाई जानाजान वा नजानेर यो एमसिसी भित्रायो भने तपाईँ बुझ्नुहोस् त्यो युद्धको लागि, चिनलाई युद्धको लागि आमन्त्रण गरेको सरह हुनेछ। र चिन त्यतिखेर यहीँ उसले के सोचेको छ भने अब यस्तो मानेनन् भने नेपालीलाई पनि र अमेरिकालाई पनि यहीँबाट पाठ पठाउने उसको योजना जस्तो, भित्री योजना जस्तो बुझिन्छ। किन सी जिनपिङको ल्याङ्ग्वेज हो त्यो, मैले भने होइन ठुलो पिठो भनेको छ उसले। अब चाहिँ यस्तो ठुलो चाहिँ अब चाहिँ प्रभाव पर्ने गरी जनतालाई, नेपाललाई, सबैलाई प्रभाव पर्ने गरीको यो चाहिँ सम्झौता हुँदैछ, सम्झौताको कुरा आइरहेको छ। यो आइरहँदाखेरि, यो ल्याइरहँदाखेरि, यो विषयमा बहस गरिरहँदाखेरि तपाईँहरूले एमसिसी विरुद्ध अभियान चलाइराख्नु भएको छ। अब यति ठुलो चिजलाई चाहिँ अब चाहिँ कुनै सङ्गठित शक्ति बिना तपाईँहरू चाहिँ अभियान, तपाईँहरूको कुरा चाहिँ बाहिर ल्याउने काम तपाईँहरूले गरिराख्नु भएको छ, अब कसरी रोक्न सकिन्छ त? तपाईँहरूको चाहिँ योजना के छ, कसरी रोक्न सकिन्छ त भन्ने तपाईँहरूको प्लानिङ त होला नि त, के छ? ठिक हो, हामी भनेको सङ्गठित शक्तिहरू होइन, हामी ओपिनियन बिल्डरहरू हौँ, विचार विनिर्माण गर्छौँ, अध्ययन अनुसन्धान गर्छौँ, यो चिज यस्तो हो भन्छौँ, लगानी विकासको लागि आएको भए त हामी तिन हात उफ्रेर स्वागत गर्थ्यौँ नि। युएसएआइडीको विरोध गरेका छैनौँ त हामीले, उसका चाहिँ लगानी रोगीभन्दा अगाडि आउँदाखेर। अब यस्तो हुँदाहुँदै पनि हामी सङ्गठित शक्ति नभएको हुनाले तपाईँले अघि भने जस्तो ठ्याक्कै त्यही हो कि यो रोक्ने भनेको त सङ्गठित शक्तिले हो, राजनीतिक नेतृत्वले हो, राजनीतिक दलहरूले, पार्टीहरूले हो, र राजनीतिक दल र पार्टीहरूको र सरकारको निर्देशनमा सुरक्षा फौजहरूले हो, ब्युरोक्रासीले हो, अदालतले हो, यहाँका चाहिँ नि अरू प्रोफेसनलहरूले हुन्, हामी त सङ्गठित होइनौँ। हाम्रो योजना चाहिँ जनताहरूलाई सूचित गराउने, नेताहरूलाई सूचित गराउने, यो चिजहरू यस्तो हो, यस्तो हो, यस्तो हो भनेर हामीले जस्तोको पाएको चिज त्यस्तो राखिदिने हो। अब त्यति गर्दाखेरि पनि उहाँहरू चाहिँ नि रोकिनुहुन्न भने त अर्को कुरा हो, तर यो हाम्रो कसरी रोक्ने तपाईँको के योजना छ भन्नुभयो नि तपाईँले। हामी चाहिँ के भन्छौँ भने म चाहिँ यो इराक वारको बेलामा म म्यान्चेस्टर युनिभर्सिटीको पिएचडी स्कलर थिएँ। इराकको वार भइसकेपछि सारा संसारका मान्छेहरू बेलायतको लन्डनमा जम्मा भएर करिब 300,000 मान्छेहरू हामी जम्मा भएका थियौँ। म पनि त्यो जम्मा हुनेमा म्यान्चेस्टरबाट त्यहाँ आएर म पनि त्यो लडाइँ रोकिनुपर्छ, स्टप वार, इराक वार भन्ने त्यो मार्चमा म पनि सहभागी भएको थिएँ। त्यो प्लेकार्ड लिएर शान्तिपूर्ण रूपमा गरिएको जुलुसहरू थियो, तर के थियो भने वार सुरु भइसकेपछिको थियो कुरा, त्यो रोकिने त्यो प्लेकार्डले वारलाई रोक्न सकेन। त्यो अनुभवबाट मलाई के लाग्छ भने यो लडाइँ सुरु हुनुभन्दा अगाडि नै हाम्रा डाक्टर इन्जिनियरहरूले, स्वास्थ्यकर्मीहरूले, तपाईँको चाहिँ नि वकिलहरूले, बौद्धिक जमातले, अरू प्रोफेसनल ग्रुपहरूले, पत्रकारहरूले, विद्यार्थीहरूले जो समाजका चेतना स्तरका सबैभन्दा माथिल्लो संरचनामा बस्नुहुन्छ उहाँहरूले प्लेकार्ड लिएर अहिले सडकमा आउनु पऱ्यो। यो लडाइँ नचल्दै त्यो प्लेकार्डको महत्त्व हुन्छ, अहिले त्यसले धेरै मेसेज दिन्छ। शान्तिपूर्ण रूपमा सबैले यसलाई आफ्नो घर, टोल, छिमेक, आफ्नो समुदाय, कम्युनिटी, आफ्नो प्रोफेसनल ग्रुपमा यो कुरा छलफल गर्नु पऱ्यो। प्लेकार्ड लिएर सडकमा, शान्तिपूर्ण रूपमा सडकमा आउनु पऱ्यो, र अहिलेको शान्तिपूर्ण आवाज प्लेकार्डले यसलाई रोक्न सकिन्छ। भोलि लडाइँ भइसकेपछि त्यो प्लेकार्डले रोक्न सक्दैन, बारुदको अगाडि प्लेकार्डले रोक्न सकिँदैन। र
अहिले पछिल्लो दोस्रो विश्वयुद्धपछि संसारमा धेरै ठुला ठुला यो तकनिकीले गर्दा टेक्नोलोजीले गर्दा धेरै अथाह प्रकारका मार हान्न सक्ने हतियारहरूको निर्माण भइरहेको छ। यो बेलामा हामीले त्यतिखेर हाम्रा प्लेकार्डले हाम्रा आवाजले रोकिँदैनन्। सबै मान्छेहरू खास गरेर बौद्धिक मान्छेहरू प्रोफेसनल ग्रुपहरू डक्टर इन्जिनियरहरू प्राध्यापकहरू शिक्षकहरू मैले अघि भने नाम लिएका नलिएका वकिल साहबहरू ब्युरोक्राट्सहरू पूर्व ब्युरोक्राट्सहरू चेतनशील जनताहरू बुद्धिजीवीहरू रिसर्चरहरू सबै यसमा आउनु पर्यो र यसलाई सडकबाट शान्तिपूर्ण रूपमा अहिले हामीले यसलाई रोकेनौँ भने संसदमा लानै रोक्नुपर्छ यसलाई। र तपाईँले अघि प्रश्न सोधेको जस्तो यो चाहिँ नि इम्प्लिमेन्टेसनमा गइसकेका छ नि त भन्दा अब इम्प्लिमेन्टेसनमा नि प्रतिरोध गर्नु पऱ्यो। त्यहाँका आदिवासीहरूले प्रतिरोध गरिरहेका छन् हाम्रा जमिनहरू खोसियो भनेर, यद्यपि उहाँहरूलाई ल्याबिस चाहिँ नि मुआवजा दिएछ। अब उहाँहरूले बुझ्न थाल्नु भएको छ कि यो हाम्रो त उठीवास गर्ने हो। अब यो लडाइँ त फेरि माल र उच्च पहाडी क्षेत्रमा बढी केन्द्रित हुन्छ, तिब्बतसँग जोडिया छ यो, यो नेपालसँगको लडाइँ गर्न आएको होइन, यो गर्न खोजेको त चिनसँग तिब्बतसँग हो। अनि हाम्रो उच्च पहाड र हिमालमा बसोबास भनेको आदिवासी जनजातिको बसोबास हो। पहिलो फ्रन्ट लाइनको मार खाने भनेको आदिवासी जनजातिले हो, त्यस कारण उहाँहरू उठ्नु पऱ्यो। आदिवासी जनजाति अर्गनाइजेसनहरूभित्र घुसपैठ छ भने, यो यो विदेशीहरूको घुसपैठ छ भने त्यो घुसपैठलाई पन्छाएर आफ्नो समुदायको स्वास्थ्यको लागि, स्वार्थको लागि, आफ्नो देशको स्वार्थको लागि देशभक्तिपूर्ण चाहिँ नि आवाज चाहिँ नि उठाउन अब अवेर गर्नुहुन्न, पछि यो आवाजले काम लाग्दैन सर। अन्तमा केही यो विषयमा भन्नु बाँकी चाहिँ यो टेलिभिजन हेरिराख्नुभएकाहरूलाई छुटेका केही कुरा छन्? मैले यो अघि पछिल्लो भनेको कुरा चाहिँ मैले मेरो त्यही नै हो आवाज, आउँ सडकमा, सबै आउँ, सबैजना सडकमा आएर शान्तिपूर्ण रूपमा प्लेकार्डै होस् तुलहरू राखेर ठाउँ ठाउँमा जिल्लामा जिल्लामा हुन्छ, समुदायमा पालिका पालिका लेभलमा सहर ठुल्ठुला सहरहरूमा गरौँ, हाम्रा नेताहरूलाई यसबारेमा बताउँ। तपाईँहरूको पनि भविष्य छैन भनौँ, हाम्रो सन्ततिको भविष्य छैन भनौँ, अब हामी त 60-65 काटिसकेका मान्छेहरू अब यसबाट धेरै मार खानु पर्दैन, अबको जेनेरेसनले त यसको मार सिधै खानुपर्छ। यो देखिरहेछ त, संसारमा देखिरहेछ, लडाइँ भएको ठाउँहरूमा देखिरहेछ, त्यहाँमाथि अमेरिका जहाँ जहाँ पसेर लडाइँ भएको छ त्यो त्यो ठाउँमा देखिरहेको छ। जस्तै हामीले हामी चिनको पक्ष पनि हुनु पर्दैन, हामी अमेरिकाको पक्ष हुने, हामी असंलग्न छौँ, हामी असंलग्न शान्तिपूर्ण छौँ। र म एउटा के भन्न चाहन्छु भने यो अमेरिकी संस्थापन सत्तापक्ष र नेपाली सत्तापक्ष जो दुष्ट छ यिनीहरूले गरिराखेको हो। हाम्रो अमेरिकी जनताहरूसँग र नेपाली जनताहरूसँगको भएको जुन शान्तिपूर्ण प्रेमी जनताहरू छौँ हामी, अमेरिकी छन् शान्तिप्रेमी, अमेरिकी साथीहरू छन् हाम्रा, ए तिमीहरू आवाज उठाउन भन्छन् उनीहरूले नै, हेर्नुहोस् क्यानाडेलीहरूले भन्छन्, युरोपियनहरूले भन्छन् हामीले। त्यस कारणले अमेरिकी शान्तिप्रेमी जनता र नेपाली शान्तिप्रेमी जनताको बिचमा यो वैमनस्यता ल्याउनु हुँदैन, हामी एक भएर जानुपर्छ। हामी शान्तिप्रेमीहरू जो जुनसुकै नेसनालिटीको भए पनि हामी एक हौँ। त्यस कारणले यस्ता आफ्ना आफ्ना देशका सत्ताको विरुद्धमा, यस्ता हरकतको विरुद्धमा सबै साथीहरू चाहिँ नि देश विदेश संसारभर रहनुभएकाहरू सडकमा आउँ। म त अझ बुद्धिजीवीहरूलाई भन्छु, यो विचार निर्माणको प्रक्रियामा तपाईँहरूले भनेको कुरा सुन्छ अरूले, डाक्टरले भनेपछि भन्छ, इन्जिनियरले भनेपछि भन्छ, तपाईँको चार्टर्ड एकाउन्टेन्टले भनेको पछि मान्छ मान्छेले, पत्रकारले भनेपछि मान्छेले पत्याउँछ बढी, प्रोफेसरले भनेपछि त्यो कुरा हुन्छ, बुद्धिजीवीले लेखेपछि त्यो कुरा हुन्छ। यसको यसको वास्तविक गुह्य कुरा लेखिदिउँ, प्लेकार्ड बोकेर सडकमा आइदिउँ, अरूलाई पनि उत्प्रेरित गरौँ र आफ्ना सन्ततिलाई जोगाउँ, देशलाई जोगाउँ। मेरो त यही नै हो भन्न, म चाहिँ यसमा लागिरहेछु, लाग्छु। समय दिनुभयो, यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद। नमस्कार। नमस्कार, धन्यवाद तपाईँलाई।